काले रिसाई मान्छे भन्छको चाहिँ यता के भयो त त मिठो हुँदैछ भने अब मिठो हुँदैछ यानी अगायो तँले दुध खाने जाँदैन उपल्लो उमा गएर उतो बोकीले अनि के डर र म दोकान गएर आउँछ अब त्यहाँ धोक्रो पनि दिनेश काकाले ल्याइदिनु भएको छ अरे मलाई उठाइदिनु पर्नेछ भाइहरू चाहिँ स्कुल गएको दुइटै बस्दै गर यहाँ दुई यसको मजा लगाइदिनु पर्छ है चिसो जाडोले कक्री मरिन्छ जस्तो छ कहाँ दोजले घनरङ के घनरङ बनाउँदैछ फेरि ढुङ्गाहरू झारेर किचेमा हार्छ होला के गर्नु नलैजा भन्नु नि नआउने हजुर झर्छ होला काका पछि त बर्खा चाहिँ पाइपहरू पनि काका चुटेको पानी पाइपहरू ए यहाँ छिरिँदो रहेछ यहाँदेखि बोरा ल्याइदिएको छ है भन्नुहुँदै थियो ए यहाँको फुलहरू पनि सबै किचम भएछ नि हुन्छ त्यो अराईको नै अर्को ठुलो त कति कति कस्तो एक ठुलो चाहिँ कसरी पो अर्को 250 ए ठुलै दिनु न सामान ढोक्रो चाहियो ए ढोक्रो यहाँ घाटै घाट अब त डोजर आउँदैन होला नि तेल हाल्न आउँछ हाय फनाना घुमाइँदा टङ्निरी पखाएन फेरि भोलहरू माथिदेखि आउँछ यताउता मलहरू लगिसक्नु भएछ मल चाहिँ सबै नै लगिसक्नु भएको छ नि काका अब चाहिँ उठाइ मात्रै दिनुपर्ने हो कि क्या हो बाटो माथितिरै छिराउनु पर्ने बाटो त छेकी हालेर त जङ्गलहरू बल्ल बल्ल बाटो छिरे
डोजरले त बाटोहरू त बिगारेर थुनेर आइपुग्नु लाग्यो म त अब गोठ के भयो चाहिँ अहिले त माइजीको फोन त्यहाँ नथिच डोकाहरू पल्लोपट्टि कोठामा राख्दैन नि त्यो ढोकाहरू पल्लोपट्टि बस्छैहालौँ न चौको यो लिएर आएको मैले चाहिँ दोकानदेखि मम्मीहरू चाहिँ यतै आउनु नि जाडोमा आगो ताप्नु आगो ताप्नु यसलाई त डोरी गरेर झुन्डाइदिनुपर्छ डोरीमा नि के दिदी डर लाग्छ हल्लाउनु नि फेरि भरे हल्लाएर कता हल्लाइदियो भने सानो पार्नु छ के दिँदैछ खै ल म कुनै के खाँदैछ अरे उसले बोजूले उठाउनु नि नभए कस्तो खाने हौ अनि कस्तो मनपर्छ मैले कति छ कहाँ धरन गएको हौ बेमार चाहिँ धरन जानु पर्यो यसरी टपर पनि गाँच्नु पर्ने घाँसे गर्नु पर्ने ओइ मा
खेती दिने हो बुन्नुलाई लगेर जाने अब खेती मम्मीले त कुट्नेले बुन्नुलाई होइन म गिटार पाखामा कसरी लड्यो चाहिँ कसरी लड्यो मन्जिता भाइ देखाउन चाहिँ कसरी लड्यो नेबो के हेरेको फोन हेर्दैन त भाइ कि सुई बोक्यो होला सुत्छ नभए त फेरि उसले त्यसरी बोक्यो भने उसले यहाँको भने चाहिँ ललाउनुपर्छ बोक्नुपर्छ मामालाई पिरो हुन्छ विराज मामालाई पिरो हुन्छ भन्दै विराट मामा यो उ गर्नु भनेर लेख्यो राई खाउँ भनेर भयो भने जाने बाइकमा कुदाउँदै खाऊ कतिको ल्याइदिएको ऊ पनि नसोधी के जुत्ता परेन त्यसको चाहिँ कहाँदेखि आऊ मेरो छ 2 लाख जति त्यहाँदेखि लम्बै चौडै अनि उहरू पाठा पाँचकै छ जति देखा जातिको खर्चाउनु पर्ने 10,000 टिकट गाडी कुदाएको तेरो नेपाल कहाँदेखि आयो हामी त नियाबुङ बलदारी पो रहेछ त नि त पर चप्पल उल्टो सुल्टो बस पिरामा लो मुडा यताले के खाने नि अब हुन्छ नि अझ पनि उठाइदिने होला सामान खानु पनि नआउने भन्दाखेरि टेक्दै बसिसकेँ खानुपर्छ अछु पो हुन्छ अहिले फेरि आइज जाडोमा खाऊ बस्दैन माथि मम्मीले गएर आइज ल खाँदैन सकिरहेको खेतमा जानुपर्ने ए ए ए ए ए ल ल ल ल मलाई चाहिँ चम्किँदैन तेरो दिउ बन्चरहरू बनाउनु पर्ने भन्दैन ल्याइदिइहालेछ तँलाई त त्यही मिठो छ धेर नखाइ चिसो लाग्छ फेरि खोकिन्छ पो खोकी चल्छ कुनमा खन्दै रहेछ यो पल्लो बाटोमा दोफलाती जाने एउटा छ नि त्यसो गरे त बिसाउनु नि ल ए तँलाई यता आइज नानी पालेको भयो सुत्छौ लग्छिन् त यता आइज न यहाँ माथि हो त्यो मुराले अलिक यता यता यो हुन्छ हुन्छ तपाईँहरू खान्न अनि म खाँदैछिन हुन्छ फेन्जेर बोटको परेछ नि पोख्छ अरूको लागि यहीँ खाँदा हुन्छ हुन्छ खान्न गिलासमा दिएको भए हुन्छ
नखाने बुनुलाई बोला त बुनु भन् त बुनु भन बुनु भन न बोला न बुनु भन् त यो 100 खाइसक्यो है बढेछ नि चल्ला बढेको छ हाम्रो त्यत्रो नै छ त नि अस्ति लागिहालेछ बुनु भन त यो त अनि आमा मम्मी आउन नि खानु अझै मम्मी हतार केटी त एक्लै कता कता उठेर गइदिए सबैजना लास्ट टाइममा खानु चाहिँ मैले रहेछु नि धन्य अब नियाबुङको ऊ गाडी थियो लड्छ है नि त्यहाँबाट तपाईँको लाइसेन्सहरू झिकौँ त त्यो सानो मामाको लाइसेन्स झिक्यो कि नि कहाँ ऊ जानु बित्तिकै आउँछ त पछि पो आउँछ त हस् भने खै भन्नु आँटेको भनेको आएको छैन ल ल ओ धर्मले बजार त गयो त ऊ पर रहेछ पछाडिको पाठा पछाडि सबै खुल्दिम सबै होइन